दराज अनलाइन शपिङमा अहिले 11.11 सेल चलिरहेको छ, जसमा तपाईहरुले एकदमै राम्रो प्रोडक्टहरु सस्तो दाममा किन्न सक्नुहुन्छ र साथै दराजमा अहिले 1 रुपीस गेम पनि चलिरहेको छ, जस अन्तर्गत तपाईहरुले 1 रुपैयाँ मात्र पे गरेर महँगो सामानहरु पनि लिन सक्नुहुन्छ। र यस भिडियोमा म तपाईहरुलाई त्यो 1 रुपैयाँ गेममा तपाईहरुले कसरी पार्टिसिपेट हुने त्यो सिकाउन गइरहेको छु र साथै तपाईहरुले दराजमा सस्तोमा सामान कसरी किन्न सक्नुहुन्छ, त्यो 11.11 सेललाई तपाईहरुले उपयोग कसरी गर्न सक्नुहुन्छ त्यसको पनि जानकारी दिनेछु। त्यसैले भिडियो अलिकति पनि स्किप नगरिकन पुरा हेर्नु होला है। नमस्कार, म मन्जिल कोइराला टेक लर्न हियर युट्युब च्यानलमा सबैजनालाई स्वागत गर्न चाहन्छु। आउनुहोस् भिडियो सुरु गरौँ। मैले यो भिडियोको डिस्क्रिप्सनमा तपाईले हेर्न सक्नुहुन्छ दराज 1 रुपीस गेम भनेर एउटा लिंक राखिदिएको छु। त्यो लिंकमा तपाईले क्लिक गरिसकेपछि तपाईहरु यो दराजको 11.11 सेल्सको पेजमा आउनुहुनेछ। यहाँ तपाईले हेर्न सक्नुहुन्छ, म तपाईलाई देखाउन चाहन्छु। यहाँ माथिपट्टि हेर्न सक्नुहुन्छ दराज 11.11 भनेर लेखेको छ र बिगेस्ट 1 डे सेल भनेर लेखेको छ। यो 11.11 भनेको चाहिँ नोभेम्बर 11 मा चाहिँ दराजले 11.11 सेल राख्ने गरेको छ। यो हरेक वर्ष राख्ने गर्छ दराजले र यसमा तपाईहरुले राम्रो सामानहरु सस्तो दाममा किन्न सक्नुहुन्छ। र यो तपाईहरुले कसरी सस्तो दाममा किन्ने त्यो पनि म तपाईलाई सिकाउने छु र तपाईहरुलाई यहाँनिर मेनली 1 रुपीस गेममा कसरी पार्टिसिपेट हुने हो त्यो तपाईलाई सिकाउन गइरहेको छु। र त्यसको लागि तपाईले यहाँ मुनिपट्टि हेर्न सक्नुहुन्छ। सबैभन्दा सुरुमा त म तपाईहरुलाई 1 रुपीस गेमको बारेमा बुझाइदिने छु। त्यसको लागि तपाईले यहाँ हेर्न सक्नुहुन्छ 1 रुपीस गेम भनेर लेखेको छ र तपाईले यो लिंकमा क्लिक गरेर चाहिँ मोबाइलबाट पनि आउन सक्नुहुन्छ। मैले चाहिँ तपाईलाई ल्यापटपबाट देखाइरहेको छु, तपाईले यो काम मोबाइलबाट पनि गर्न सक्नुहुन्छ है। यो 1 रुपीस गेम लेखेको ठाउँमा चाहिँ तपाईले यहाँ हेर्न सक्नुहुन्छ मोर भनेर लेखेको छ, यसमा क्लिक गर्नु होला। अब यहाँ तपाईले हेर्न सक्नुहुन्छ तपाईहरु 1 रुपीस गेमको पेजमा आउनु भएको छ। अब तपाईले अलिकति मुनिपट्टि जानुपर्ने हुन्छ यहाँनेर र यहाँनेर हेर्न सक्नुहुन्छ प्रोडक्ट अफ द डे भनेर लेखेको छ र अलिकति मुनि गएपछि तपाईहरु यहाँनेर डिफरेन्ट टाइपको प्रोडक्टहरु पाउनुहुन्छ। जस्तो फर्स्टमा रहेको छ वाइ वाच र अलिकति मुनि जानुभयो भने यहाँ तपाईले स्मार्ट ट्याब्लेट फर किड्सको लागि पाउनुहुन्छ यहाँनेर र त्यस्तै मुनिपट्टि हेर्न सक्नुहुन्छ वन प्लस को एउटा फोन रहेको छ र त्यस्तै स्यामसङको अर्को फोन रहेको छ। यहाँ तपाईले हेर्न सक्नुहुन्छ श्री बालाजी डायमन्ड्सबाट पनि यहाँनेर रहेको छ। त्यस्तै गरी यहाँ हेर्न सक्नुहुन्छ रियलमी को फोन पनि रहेको छ। यो सबै कुरा तपाईहरुले 1 रुपैयाँमा जित्ने मौका पाउँदै हुनुहुन्छ र यसको प्राइस पनि म तपाईलाई यहाँ देखाइदिने छु। सबैभन्दा सुरुमा हेर्न सक्नुहुन्छ यो वाचको प्राइस 34,999 त्यो भनेको 35,000 रहेको छ। त्यस्तै गरी मुनिपट्टि हेर्न सक्नुहुन्छ तपाईहरुले यो ट्याब्लेटको प्राइस चाहिँ रहेको छ 13,490। त्यस्तै वन प्लस फोनको पनि 1,04,999 रहेको छ। त्यस्तै स्यामसङ फोनको पनि यहाँनेर 16,999 छ। त्यस्तै गरी यो 1 लाख को रहेको छ श्री बालाजी डायमन्ड्सबाट र यहाँनेर थुप्रै अरु फोनहरु रहेको छ, यिनीहरुको पनि आफ्नै प्राइसहरु रहेको छ। अब तपाईहरु 1 रुपैयाँ गेममा चाहिँ तपाईले कसरी पार्टिसिपेट हुने म तपाईलाई त्यो सिकाउँछु। त्यसको लागि तपाईले यहाँनेर हेर्न सक्नुहुन्छ क्लिक टु शप भन्ने लेखेको छ। अब तपाईलाई जुन प्रोडक्ट यहाँनेर 1 रुपैयाँ गेममा पार्टिसिपेट हुन मन छ त्यो प्रोडक्टको यहाँ मुनिपट्टि हेर्न सक्नुहुन्छ क्लिक टु शप भनेर लेखेको छ, यसमा क्लिक गर्नु होला। म यसमा क्लिक गर्छु र यो तपाईले चाहिँ डेली पार्टिसिपेट हुन सक्नुहुन्छ। यहाँनेर अरु प्रोडक्टहरु पनि आउँछ डेली, तपाईले यो डेली पार्टिसिपेट हुन सक्नुहुन्छ। अब मैले यहाँनेर हेर्न सक्नुहुन्छ वाइ वाचमा यहाँनेर मैले क्लिक गरेको थिएँ एड टु शपमा र त्यसपछि तपाईले हेर्न सक्नुहुन्छ यहाँ RS1 भनेर लेखेको छ। यहाँ यसको प्राइस 1 रुपीस देखाएको छ र त्यस्तै गरी हेर्न सक्नुहुन्छ यो वाइ वाच यही रहेको छ हैन। पहिले चाहिँ कति छ 34,990 थियो र अहिले चाहिँ यो 1 रुपैयाँमा आउँछ भनेर भनिरहेको छ। यो तपाईको लकी ड्र हुन्छ र लकी ड्रबाट तपाईहरुले 1 रुपैयाँमा यो पाउने हो र तपाईले यदि यो पाउनु भएन भने पनि तपाईहरुको 1 रुपैयाँ रिफन्ड हुन्छ। र त्यसपछि तपाईले हेर्न सक्नुहुन्छ बाइ नाउमा क्लिक गर्नु होला। यो बाइ नाउमा क्लिक गरिसकेपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ यहाँनेर टोटल प्राइस रहेको छ 1 रुपैयाँ। अब तपाईले यहाँनेर प्रोसिड टु पेमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब तपाईहरुको अगाडि यहाँनेर 3टा अप्सन रहेको छ। अब यहाँ तपाईले मेन कुरा बुझ्नुपर्ने हुन्छ जुन प्रोडक्टमा तपाईले क्लिक गर्नु भएको छ त्यो प्रोडक्टमा त लेखिदिएको हुन्छ इसेबाट मात्र हुन्छ कि आइएमई पेबाट मात्र हुन्छ कि अथवा सबैबाट तपाईले पे गर्न सक्नुहुन्छ भनेर। यो प्रोडक्टमा चाहिँ त्यस्तो केही पनि लेखेको थिएन, त्यसले गर्दा तपाईहरुले जेबाट पनि पे गर्दा हुन्छ। म चाहिँ यहाँनेर इसेबाट पे गर्दै छु र म यहाँनेर हेर्न सक्नुहुन्छ इसेवा मोबाइल वालेट भन्ने लेखेको छ, यसमा क्लिक गर्नु होला। तपाईले आइएमई पेबाट पे गर्न आँट्दै हुन्छ भने त्यसमा क्लिक गर्न सक्नुहुन्छ र त्यसपछि तपाईले अलिकति मुनि आउनु होला। यहाँनेर हेर्न सक्नुहुन्छ पे नाउ भन्ने अप्सन रहेको छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब तपाईको यहाँनेर हेर्न सक्नुहुन्छ इसेवाको आइडी पासवर्ड हाल्ने ठाउँमा आउनु भएको छ। यहाँ तपाईले इसेवाको आइडी पासवर्ड हालेर त्यसपछि एउटा ओटीपी आउँछ। त्यो ओटीपी तपाईहरुले त्यहाँनेर राखेपछि तपाईहरु यो 1 रुपैयाँ गेममा भाग लिन सक्नुहुन्छ। अब म तपाईलाई यहाँनेर दराजको 11.11 सेल्सको बारेमा बुझाइदिने छु, किनभने यो सेल चाहिँ 1 दिनको लागि मात्र रहन्छ र त्यो बीच पनि राम्रो राम्रो अफरहरु आइरहेको हुन्छ जुन चाहिँ 1 घण्टा 30 मिनेट त्यस्तो मात्र रहन्छ। त्यस्तोमा तपाईहरुले फास्ट एकदमै सस्तोमा कसरी प्रोडक्ट किन्न सक्नुहुन्छ त्यो म तपाईलाई यहाँ बुझाइदिने छु। अब तपाईले यहाँ हेर्न सक्नुहुन्छ हामी यहाँ 1 रुपीस गेममा आएको थियौँ। म अलिकति ब्याक जान्छु।
तपाईले भिडियोको डिस्क्रिप्सनमा लिंक पाउनुहुन्छ 11.11 को पनि त्यो सँगै रहेको हुन्छ त्यसमा क्लिक गरेर तपाईहरु यहाँनेरि आउन सक्नुहुन्छ अब म तपाईलाई मुनि गरेर देखाउँछु अब यहाँ हेर्न सक्नुहुन्छ एड कार्ड टु विन भनेको छ र तपाईले यहाँनेरि 500 डेली भाउचर पाउन सक्नुहुन्छ यदि तपाईले सामानहरुलाई कार्टमा राख्नुभयो भने कार्ड भनेको तपाईले होल्डमा राख्नुहुन्छ र पछि किन्न मन लागेको बेलामा त्यहाँबाट तपाईले किन्न सक्नुहुन्छ हो अब यहाँ तपाईको मेन कुरा यिनेरि छ तपाईहरुले अब अहिले यहाँनेरि जुन सामान मन परेको छ त्यो सामानलाई तपाईले कार्टमा राख्नु होला त्यो गर्दा के हुन्छ भने तपाईले एउटा सामानको लिस्ट बनाइसक्नु भएको छ अब 11.11 मा चाहिँ तपाईहरुलाई त्यो सामानहरु कम प्राइसमा पाउनुहुन्छ र त्यतिखेरै तपाईहरुले त्यो एड टु कार्टमा भएको सामानलाई तपाईले डाइरेक्टली त्यहाँबाट चेक आउट गर्न सक्नुहुन्छ र तपाईले सस्तोमा त्यो सामानहरु पाउन सक्नुहुन्छ जस्तो एक्जाम्पलको लागि म तपाईलाई देखाउन चाहन्छु लेनोभोको एउटा एचडी सेकेन्ड जेन ट्याब्लेट रहेको छ र तपाईले यसको प्राइस हेर्न सक्नुहुन्छ आरएस यहाँ क्वेशन मार्क लागेको छ त्यो भनेको यसको प्राइस अहिलेको भन्दा पछि घट्छ 11.11 मा चाहिँ यसको प्राइस घट्छ यो क्वेशन मार्क लागेको कुराहरुलाई मात्र तपाईले यहाँबाट कार्टमा राख्नु होला जस्तो मलाई यो किन्न मन लागेको छ भने म यसलाई एड टु कार्टमा क्लिक गर्छु ठीक छ यहाँ हेर्न सक्नुहुन्छ एडेड टु कार्ट सक्सेसफुली भनेको छ त्यस्तै मलाई अरु के किन्न मन लागेको छ मलाई यो फ्रिज किन्न मन लागेको छ भने म यो एड टु कार्टमा क्लिक गर्छु अब चाहिँ यो मेरो कार्टमा आइसकेको छ अब कार्टमा आइसकेपछि तपाईले 11.11 को बेलामा यसको प्राइस घटेपछि यहाँबाट तपाईहरुले डाइरेक्टली पे आउट गर्न सक्नुहुन्छ अथवा तपाईहरुले आफ्नो सामानलाई किन्न सक्नुहुन्छ त्यसको लागि तपाईहरुले 11.11 को बेलामा भनेको त्यो भनेको नोभेम्बर 11 को बेलामा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ माथिपटि यहाँ 3 लेखेको छ नि मेरोमा हो यसलाई कार्ट भनिन्छ यो कार्टमा तपाईहरुले क्लिक गर्नु होला अब यो कार्टमा भएको मेरो सामानहरु देखाएको छ म यहाँ हेर्न सक्नुहुन्छ यहाँ सिलेक्ट अलमा म यहाँ क्लिक गर्छु सिलेक्ट अलमा क्लिक गर्ने बित्तिकै मैले यहाँ कार्टमा राखेको सबै सामानहरु यहाँ सिलेक्ट भएको छ र मैले यहाँ डाइरेक्टली हेर्न सक्नुहुन्छ प्रोसिड टु चेक आउट भन्नेमा क्लिक गर्न सक्छु र तपाईले यहाँनेरि हेर्न सक्नुहुन्छ अलिकति माथिपटि इन्टर भाउचर कोड भनेको छ अब तपाईले यो कार्टमा राखे भए डेली तपाईले भाउचर पनि पाउन सक्नुहुन्छ अथवा तपाईले त्यहाँबाट भाउचर पाउनु भएन भने यहाँ माथिपटि हेर्न सक्नुहुन्छ गेट आरएस 200 अफ भन्ने यहाँ लेखेको छ र त्यस्तै गरी तपाईले यहाँनेरि थुप्रै अरु भाउचर पनि पाउनुहुन्छ 11.11 को बेलामा त्यो भाउचरलाई तपाईहरुले यहाँनेरि हालेर एप्लाई गरिदिनु भयो भने तपाईले एडिशनल डिस्काउन्ट पनि पाउनुहुन्छ र 11.11 मा चाहिँ म्याक्सिमम यसरी हेर्न सक्नुहुन्छ त्यो शिपिङ फीहरु पनि लाग्दैन त्यसले गर्दा तपाईले 11.11 मा सप गर्नुभयो भने चाहिँ तपाईलाई यहाँनेरि एकदमै बेनिफिट हुन्छ र मैले तपाईलाई सप गर्ने तरिका पनि सिकाइदिए अब तपाईले सिलेक्ट अल गर्नु छैन दुईटा मात्र प्रोडक्ट किन्नुपर्ने छ तीनटा प्रोडक्टको साटो भने यो एउटा प्रोडक्टलाई यहाँबाट टिकमा घटाइदिन सक्नुहुन्छ अरु दुईटा प्रोडक्ट यहाँ सिलेक्ट भएको छ त्यो दुईटा प्रोडक्ट मात्र तपाईले यहाँबाट किन्न सक्नुहुन्छ यसरी तपाईले दराजको 11.11 अफरलाई एकदमै सदुपयोग गर्न सक्नुहुन्छ र तपाईहरुले 1 रुपीस गेममा पनि पार्टिसिपेट भएर ट्याब्लेट मोबाइल त्यस्तै गरी तपाईहरुले घडीहरु जित्ने अवसर पाउन सक्नुहुन्छ आशा छ भिडियो तपाईलाई मन पर्यो होला यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नु होला च्यानललाई सब्स्क्राइब गर्नु होला र अरु के प्रतिक्रिया भए तल कमेन्ट गर्न नबिर्सिनु होला म भेट्छु तपाईलाई अर्को भिडियोमा त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस् धन्यवाद